सबैजनामा नमस्ते। आज हामीहरू पढ्नेछौँ नेपाली कथा र उपन्यास मध्येको दोस्रो टपिक र तेस्रो भाग लिएर जसमा रहेको छ लोककथा हैन। लोककथाको परिचय हामी आज पढ्नेछौँ। लोकजीवनमा प्रचलित कथाहरू लोककथा हुन्। यस्ता कथाहरू लोकजीवनमा मौखिक परम्परामा हस्तान्तरित हुँदै आएका हुन्छन्। लोककथालाई भन्ने कथा, दन्तकथा तथा कथाकथुङ्ग्री पनि भन्ने गरेको पाइन्छ। अङ्ग्रेजीमा लोककथालाई फोकटल्स भनिन्छ। यो नेपाली जनजीवनमा निकै भिजेको र लोकप्रिय बन्दै आएको विधा हो। साना साना केटाकेटीलाई आनन्द दिन होस् वा नैतिक शिक्षा दिन होस्, यसको प्राचीन समयदेखि हुँदै आएको छ। सुरुका समयमा मौखिक रूपमा विकसित यस विधाले आज आएर लिखित स्वरूप समेत प्राप्त गरिसकेको छ। लोककथा लोक साहित्यको एक सर्वप्रचलित र लोकप्रिय विधा हो। यसलाई कथा, दन्तकथा वा लोककथा गरी विभिन्न शब्दको प्रयोग गरिएको पाइन्छ। यिनको मानव जीवनसँग निकै लामो समयदेखिको सम्बन्ध रहँदै आएको छ। लिखित साहित्य नभएर मौखिक परम्परामा एक पुस्ताको मुखबाट अर्को पुस्ताको मुख हुँदै पुस्तामा सर्दै अगाडि बढिरहेको छ। यसमा जिज्ञासा र कौतूहलताको अभूतपूर्व शक्ति हुने भएकाले साना केटाकेटीदेखि लिएर बुढापाकासम्मलाई यसले उत्तिकै मन्त्रमुग्ध पार्दछ। नेपाली जनजीवन विशेषतः कृषिमै छ। बिहानदेखि बेलुकासम्म खेतबारीमा काम नगरी जीवन निर्वाह गर्न कठिन हुने यथार्थताका कारण बेलुका खाना खाएर अगेनाका डिलमा होस् वा ओछ्यानमा बसी बुढापाकाहरूले केटाकेटीहरूलाई कथा सुनाउँदै आएको र केटाकेटीहरू कथा सुनेर मक्ख परेका घटनाहरू हाम्रै सामु छन्। यो प्रचलन युगौयुग अघिदेखि सुरु भएर पुस्ता हुँदै अगाडि बढिरहेको छ। यस्ता कथामा अनौठो किसिमका मानवीय पात्रहरू र मानवेतरमा स्याल, खरायो, हात्ती, बाज आदिदेखि लिएर प्रसिद्ध राजा रानी, राजकुमार आदिसँग सम्बन्धित विषयलाई जोडिएको हुन्छ। लोककथामा जीवनको यथार्थताभन्दा कल्पनाको मात्रा बढी हुने भएकाले मानव हृदयलाई अति चाँडो छुने र कथा सुन्न साथ श्रोतालाई मन्त्रमुग्ध पार्ने गर्दछ। कथाको श्रृङ्खलासँग कथावाचकले विभिन्न प्रकारका उपकथाहरू जोड्दै कल्पनाका जादुगरीमा ढल्दै श्रोतालाई सुनिरहु जस्तो चाखिलो बनाउँछ। यो एक पुस्ताबाट अर्को पुस्ता र अर्को मुखबाट अर्को मुखमा सर्दै जाने हुनाले यसको कुनै अन्त्य छैन, निरन्तर अगाडि बढिरहन्छ। लोककथा मनोरञ्जनपूर्ण विधा हो। यसबाट नैतिक ज्ञान, सामाजिक व्यवहार, कुशलता एवं शूरता वीरताका भावहरू विकास गर्ने मौका पनि पाइन्छ। तथापि यसको मूल उद्देश्य श्रोताले कथा सुनेपछि मनोरञ्जन प्राप्त गर्नु नै हो। प्रकृतिका दृष्टिले लोकगीतको उद्देश्य पनि मनोरञ्जन प्राप्त गर्नु नै हो। तापनि लोकगीतमा भन्दा लोककथामा केही भिन्नता पाइन्छ। लोकगीत आफै गुनगुनाएर एक्लै पनि आनन्द लिन सकिन्छ, तर लोककथा वाचनका लागि श्रोता अनिवार्य नै हुनुपर्दछ। श्रोता बिना कथा वाचनको कुनै अर्थ रहँदैन। यही कारणले गर्दा लोककथा एकादेशबाट सुरु भएर सुन्नेलाई सुनको मालामा गएर टुङ्गिन्छ। लोककथाको उद्देश्यका बारेमा धर्मराज थापा र हंस पुरे सुवेदीहरू भन्छन्, यिनको उद्देश्य लोक रुचि र जनरञ्जनद्वारा मानव जगतलाई शिक्षा, उपदेश, आत्मबल आदि प्रदान गर्नु र साहस, धैर्य, तर्क, विद्वता आदिप्रति आस्था र प्रेरणा जगाउनु बुझिन्छ। लोककथाको प्रभावकारिता कथावाचनमा पनि निर्भर गर्दछ। आफूले सुनेका कथालाई फुलबुट्टा गाँच्दै थप घट गर्दै अझै राम्रो र अझ प्रभावकारी रूपमा यसलाई प्रस्तुत गर्दा लोककथा जीवन्त बन्दछ। यसरी प्रस्तुत गर्दा लोककथामा मानव मनलाई खिच्ने विचित्र किसिमको जादुगरी झल्कन्छ।
कुशलवाचकको वाचनको श्रवणपछि श्रोताको हृदयलाई मोहित पार्ने काम एकातिर गर्दछ भने अर्कोतिर पात्रका शुद्धता, वीरता र साहसिक कार्यको वर्णनले श्रोतालाई त्यस्ता भावको विकास गराउँछ सामाजिक, नैतिक, चारित्रिक मार्गतिर लाग्न प्रेरित गर्दछ। कुशलवाचकले श्रोतालाई कहिले हँसाउने, कहिले रुवाउने र कहिले भावहीन पार्ने गर्दछ। कथा सुनेपछि मनमा अमिट प्रेरित गर्दछ। कुशलवाचकले श्रोतालाई कहिले हँसाउने, कहिले रुवाउने र कहिले भावहीन पार्ने गर्दछ। कथा सुनेपछि मनमा अमिट छाप पर्ने भएकाले मान्छेको मनसँग यसको निकट सम्बन्ध रहेको मानिन्छ। लोककथाको विकास प्रक्रियालाई हेर्दा यसको विकास सुरुमा संस्कृत वाङ्मयको विकाससँगै अगाडि बढ्दै आएको देखिन्छ। संस्कृत साहित्यमा लोककथाहरूको रचना निकै भएको पाइन्छ भने नेपालीमा विक्रम सम्बन्ध 1833 को हितोपदेश मित्रलाभ पहिलो लोककथा ग्रन्थका रूपमा देखिन्छ। त्यसपछि महाभारत, विराट पर्व, हास्य कदम्ब, पिनासको कथा, मुद्रा राक्षस हुँदै आख्यानात्मक लेखन अगाडि बढ्दै आउँछ। पछि आएर केही मौलिक र केही अनुदित कथाकृतिहरूको रचना भएको छ भने शारदा पत्रिकाको प्रकाशनपछि बोध विक्रम अधिकारीको लोककथाको सङ्गालो, नेपाली दन्त्य कथा 2005मा लेखिएको थियो, कथा कहानी 2011, सुनौलो कथा 2016, किराती दन्त्य कथा 2021, नेपाली लोककथा 2025 आदि उल्लेख्य लोककथाका सङ्कलन सङ्ग्रहहरू प्रकाशित भएका छन्। यी विभिन्न पुस्तकका अतिरिक्त विभिन्न पत्र पत्रिकाहरूमा पनि लोककथाहरू प्रकाशित हुँदै आएका छन्। समग्रमा भन्दा नेपाली लोककथा नेपाली जनजीवनमा रसमय बन्दै र अगाडि बढ्दै आएको लोक साहित्यको एक लोकप्रिय विधा हो। अब हामीले लोककथाको उपयोगिताको बारेमा पढ्नेछौँ। लोक साहित्य लोक जीवनको हेर्ना हो। लोक साहित्यका विविध विधाहरूमध्ये लोककथा सबैभन्दा लोकप्रिय विधा हो। लोक साहित्यबाट नेपाली लोकजीवनको सजीव तस्बिर भेट्टाउन सकिन्छ। फुर्सदको समयको सही सदुपयोग गर्नका लागि लोककथाहरू निकै उपयोगी हुँदै आएका छन्। बेलुका खाना खाएर बसेका समयमा अघिल्लो पुस्ताले आफ्ना पछिल्ला पुस्ताका छोराछोरी वा नाति नातिनालाई लोककथाहरू सुनाउने परम्परा नेपाली समाजको पुरानो परम्परा हो। समय बिताउने प्रयोजनका लागि मात्र नभएर मनोरञ्जन प्रदान गर्नका लागि पनि यसको निकै प्रयोग हुँदै आएको छ। लोककथामा आउने घटना, पात्र र परिवेशको वर्णनका माध्यमबाट साना साना नानी बाबुहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि लोककथाहरू भन्ने गरिएको पाइन्छ। केटाकेटीहरूका लागि मात्र नभएर युवा तथा वयस्कहरूले पनि यसबाट प्रशस्त आनन्द र मनोरञ्जन लिने गर्दछन्। साँच्चै भन्नु हो भने साहित्य तथा लोक साहित्यका तमाम विधाहरूमध्ये सबैभन्दा बढी आनन्द प्रदान गर्ने विधा लोककथा नै हो। मानिसका जीवनमा आइपर्ने अनेक प्रकारका दुख, पीडा, तनाव र अन्य प्रकारका मानवीय तनावबाट मुक्त गर्नका लागि लोककथाले ठुलो सहयोग प्रदान गर्दछ। लोककथाभित्र पाइने मनोरञ्जनको तत्त्वले गर्दा मानिसलाई तनावबाट मुक्ति मिल्दछ। दिनभरि काममा गएर कामबाट थकित भएका मानिसहरूलाई थकाइ बिर्साउनका लागि लोककथाहरू निकै सहयोगी बन्दछन्। यसका साथै मेलापाता, पानी पनेरो, घाँस दाउरा, चाडपर्व, तीर्थव्रत आदि जस्ता समयमा लोककथाहरू मानिसका साथीका रूपमा देखा पर्दछन्। मानिसले जीवनका कुनै पनि झन्झटबाट मुक्ति चाहन्छ भने उसले लोककथाकै सहारा लिने गर्दछ। लोककथाबाट नैतिक एवं धार्मिक उपदेश पनि प्राप्त गर्न सकिन्छ। यसले नेपाली समाजमा प्रचलित अनेक प्रकारका नीति नियम र आचार संहिता सिकाउने गर्दछ। पुस्तौँ पुस्तादेखि अनुभवी
व्यक्तिहरूको मस्तिष्कबाट खारिएर आएका उपदेश तथा भनाइहरू लोककथाबाट सुन्न र सिक्न सकिन्छ। व्यक्तिका वीरता र पुरुषार्थका कथा हुन् वा देवी देवताका चमत्कारी कार्यकलापहरू हुन्, सबै लोककथामा वर्णित हुन्छन्। त्यस्ता प्रकारका कथाहरू सुनेर मानिसले विभिन्न प्रकारका नैतिक उपदेश र शिक्षा प्राप्त गर्न सक्छन्। संक्षेपमा लोककथाको उपयोगितालाई बुदागत रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। लोककथाले आम मानिसलाई आनन्द प्रदान गर्दछ। मनोरञ्जन प्राप्त गर्नका लागि लोककथा निकै उपयोगी देखिन्छ। कुनै पनि देश, कथा र जातिको जातीय संस्कृति र संस्कारको जानकारी लिनका लागि लोककथा उपयोगी मानिन्छ। लोककथाले मानिसलाई सुख दुःख, हाँसो आँसु, पीडा व्यथा, रोदन कन्दन आदि विविध क्षणको अभिव्यक्ति दिनका लागि सहयोग प्रदान गर्दछ। विभिन्न जातिका रहनसहन, वेशभूषा र चालचलन बुझ्नका लागि लोककथा उपयोगी हुन विभिन्न जातिका रहनसहन, वेशभूषा र चालचलन बुझ्नका लागि लोककथा उपयोगी हुन्छ। कुनै पनि जातिको भाषा, संस्कृति र तिनको रहनसहनको ऐतिहासिक अध्ययनका लागि यसलाई उपयोग गर्न सकिन्छ। कुनै पनि जातिको मूल्य र मान्यताको संरक्षण तथा संवर्धनका लागि लोककथालाई उपयोगी मान्न सकिन्छ। अब हामी पढ्नेछौँ लोककथाका विशेषताहरू। लोककथा नेपाली जनजीवनमा निकै लोकप्रिय बन्दै आएको लोक साहित्यको एउटा विधा हो। यसले युगौँदेखि केटाकेटीलाई भुलाउँदै र हँसाउँदै आएको सिङ्गो लिखित कथाकै आधार स्रोतका रूपमा काम गरेको छ। वैदिक कालदेखिको लामो इतिहास बोकेको लोककथाले आजसम्म आइपुग्दा थुप्रै प्रवृत्ति, थुप्रै स्वरूप र थुप्रै विषय शैलीलाई अँगालिसकेको छ। त्यसैले यसले आफ्नो लामो यात्राक्रममा कहिले कसैको बसिबियालाको साथी, कसैको बौद्धिक विलासको सरल माध्यम, जिज्ञासा र कौतूहलतामा मेट्ने मनोरञ्जनकारी साधन, शिक्षा र उपदेश लिन दिन साधन एवं वीरता, शूरताको शिक्षा दिन साधनका रूपमा लोकजीवनमा मान्यता प्राप्त गरेको छ। यिनै विविध सन्दर्भ सापेक्षतामा अगाडि बढेको लोककथाका विशेषतालाई निम्न बुँदामा व्यक्त गर्न सकिन्छ। उपदेशात्मकता। लोककथाको उद्देश्य बौद्धिक एवं नैतिक किसिमका उपदेश र सन्देश दिनु हो। आफूले जीवनको लामो कालखण्ड पार गरिसकेका बुढाबुढीले जीवनको अनुभवका आधारमा अनेक तिता मिठा घटना र अनुभूतिलाई मिसाउँदै आफ्ना सन्ततिलाई बौद्धिक ज्ञान र नैतिक उपदेश दिने उद्देश्यले विभिन्न किसिमका देवी देवताका, राजा महाराजाका, राजकुमार राजकुमारीका तथा वीर पुरुषका पराक्रम, शूरता, वीरता आदिसँग सम्बन्धित कथाहरू सुनाउने गर्दछन्। यी कथाहरू सुनाउनुको उद्देश्य आफ्ना छोराछोरी तथा नाति नातिनालाई त्यस्तै बहादुर बन्नु पर्दछ भन्ने कुरा देखाउनु हो। यसरी लोककथाले ससाना बालबालिकालाई राम्रा काममा लाग्न र नराम्रा काममा नलाग्न उपदेश दिने हुनाले उपदेशात्मकता लोककथाको विशेषता हो। अब छ अर्को हाम्रो कल्पनाको प्रबलता। लोककथामा कथाकथीयताको कल्पनाले अत्यधिक स्थान प्राप्त गरेको हुन्छ। शून्य यथार्थमा पनि कथीयताको कल्पनाका माध्यमबाट सुन्दर कथाको निर्माण हुन सक्छ। लोककथामा रोमाञ्चकता खोजिन्छ अर्थात् खोजिँदैन। त्यसैले पनि कथालाई रोमाञ्चक बनाउन कल्पनाको अत्यधिक सन्निवेश भएको हुन्छ। अर्को छ हाम्रो सरलता एवं सुगमता। लोककथा भन्ने र सुन्ने काम विशेषतः ग्रामीण अशिक्षित नरनारी र केटाकेटीले गर्दछन्। उनीहरूले कथा कथनको कुनै औपचारिक एवं सैद्धान्तिक ज्ञान हासिल गरेका हुँदैनन्। उनीहरू ग्रामीण समाजका अनुभवी व्यक्ति हुन्छन्। त्यसैले श्रोताको उमेर र आफ्नै स्तर अनुरूप सरल तरिकाबाट प्राकृतिक गुणले युक्त सबैले बुझ्न सक्ने स्तरको भाषामा
लोककथाको वाचन गर्ने हुनाले यो लोककथाको अर्को विशेषता हो। र छ हाम्रो कथावस्तुको रोचकता। लोककथाको कथावस्तु विशेष गरी रोचक किसिमको हुन्छ। सिङ्गो लोककथा कथनको उद्देश्य नै मनोरञ्जन प्रदान गर्ने भएकाले श्रोताको मन जित्ने खालको कथावस्तु लोककथामा छानिएको हुन्छ। यस क्रममा मानव जीवनमा स्वाभाविक रूपमा देखा पर्ने रुचिकर विषय प्रेमलाई विशेष गरी लोककथाले विषयका रूपमा चयन गर्दछ। युवा युवतीको प्रेम, राजकुमार राजकुमारीको प्रेम आदिलाई अगाडि सार्दै चोखो प्रेमको सुन्दर कथा प्रस्तुत गर्नु लोककथाको विशेषता हो। अर्को रस हाम्रो मूल प्रवृत्तिसँग साहचर्य। मानव मनभित्र काम, क्रोध, लोभ, मोह, ठगी, माया, ममता, दुर्त्याई, कपट आदि प्रवृत्तिहरू सुपुष्ट अवस्थामा रहेका हुन्छन्। लोककथाहरू लगभग यिनै प्रवृत्तिको सेरोफेरोमा रहेर रचना भएका हुन्छन्। लोककथाका पात्रहरूले आफ्ना विभिन्न प्रकारका प्रवृत्तिहरू प्रस्तुत गर्दै लोकजीवनलाई राम्रो कार्य गर्न प्रोत्साहन र नराम्रो कार्य गर्न हतोत्साहित बनाउँछ। यसका अतिरिक्त लोककथामा मङ्गलको कामना, सुख शान्तिको अपेक्षा आदि मानवीय प्रवृत्तिका सेरोफेरोमा पात्रहरू विचरण गरेका हुन्छन्। अर्को रहेछ हाम्रो ऐतिहासिकता। नेपाली लोककथाहरूले नेपालको इतिहास, ऐतिहासिक घटना, पुरुष र अन्य इतिहास सापेक्ष विषयलाई अङ्गीकार गरेको हुन्छ। विविध ऐतिहासिक पक्षलाई आत्मसात गर्दै तिनको सकारात्मक पक्षलाई जीवन्तता प्रदान गर्ने काम गरेका हुन्छन्। ऐतिहासिक स्थल, मठ मन्दिर, देवी देवता आदिको उत्पत्ति, विकास एवं तिनीहरूप्रतिको नेपाली जनमानसको प्राचीन समयदेखिको समर्पण आदिलाई लोककथाले समेटेको हुनाले यो लोककथाको अर्को प्रवृत्ति हो। अर्को छ हाम्रो सामाजिकता। लोककथा नेपाली समाजको उपज नै भएकाले लोककथामा नेपाली समाजको सिङ्गो तस्बिर फेला पार्न सकिन्छ। यसले समाजका मूल्य, मान्यता, आस्था, रीतिरिवाज, चालचलन आदिलाई टिप्दै सामाजिक आवश्यकता, घटना, जनभावना आदिको सिङ्गो चित्र उतारेको हुन्छ। लोककथामा समाजको चित्र उतारिने हुनाले यसलाई अर्को प्रमुख प्रवृत्तिका रूपमा लिन सकिन्छ। अर्को छ हाम्रो धार्मिक प्रवृत्ति। नेपाली समाज धर्ममा आडेको छ। प्रत्येक क्रियाकलापहरू धर्मका दृष्टिले गर्न हुने र नहुने भनी समाजले छुट्याउँदै आएको छ। ईश्वरप्रतिको निष्ठा, धनप्रति आस्था, संस्कृतिको संरक्षण आदिमा जनमानस अवधि रमाउँछ। त्यसैले यिनीहरूलाई विषयवस्तु बनाएर लोककथाको रचना गरिएको हुन्छ। दैवी शक्ति तथा अलौकिक तथ्यवस्तुको वर्णनका कथाहरूको प्रचलन हुनुको मूल कारण पनि यही हो। अर्को रहेछ हाम्रो भाग्यवादी प्रवृत्ति। नेपाली समाज अन्धविश्वासमा विश्वास राख्ने र भाग्यलाई सर्वोपरि ठान्ने गर्दछ। कर्मलाई भन्दा भाग्यलाई विश्वास गर्ने हुनाले सबै कामहरूको सफलता र असफलता भाग्यमा निर्भर भएको ठान्दछन्। संस्कृतमा एउटा भनाइ पनि छ, भाग्यं फलति सर्वत्र न विधा न पौरुषम। यसरी नेपाली समाजले ईश्वरलाई सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताका रूपमा लिँदै सम्पूर्ण कार्यको सफलता र असफलता ईश्वरको श्रेय भनेको ठान्दछन्। यिनै कुरालाई बोकेर नेपाली लोककथाको सिर्जना भएको हुनाले भाग्यवादी प्रवृत्ति लोककथाको अर्को विशेषता हो। अर्को रहेछ हाम्रो अतिशयोक्ति मूलकता। लोककथामा कथायितकाको कथन कलाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कथाकारले कतिपय कुरालाई बढाइ चढाइ गरी अतिरञ्चित तरिकाले प्रस्तुत गरेको हुन्छ। सामान्य कुरालाई पनि अतिरञ्चित गर्दै मानिसलाई आनन्द प्रदान गर्ने उद्देश्यले चमत्कारिक किसिमका घटना र पात्रका माध्यमबाट कथाको सृजना गरिएको हुन्छ। कतिपय लोककथामा अमानवीय पात्रका मानवीय क्रियाकलाप, कतिपय मानवीय पात्रले प्रस्तुत गर्ने अमानवीय र अलौकिक क्रियाकलाप तथा असम्भाव्य र काल्पनिक घटनाको वर्णनका माध्यमबाट पाठक र श्रोतालाई आनन्द दिने उद्देश्यले लोककथाको रचना गरिने हुनाले यो यसको अर्को विशेषता हो।
अर्को छ हाम्रो प्रकृति मूलकता। नेपाली जनजीवन प्रकृतिसँग निकै नजिक छ। प्रकृतिको सुन्दर छहारीमा ग्रामीण जीवन फुल्न र मौलाउने गरेको छ। त्यसै कारणले गर्दा हाम्रा प्रकृतिलाई सजीव रूपमा प्रस्तुत गरेर र फलफुल तथा वनस्पतिलाई चेतना प्रदान गरेर लोककथाहरू बुनिएका हुन्छन्। त्यसैले प्रकृतिको वर्णनमा आधारित हुनु लोककथाको अर्को लिखित प्रवृत्तिलाई हेर्दा नेपाली लोककथा विविध प्रवृत्ति र विशेषताले युक्त छ। नेपाली जनमानसको ढुकढुकी बन्दै अगाडि बढिरहेको छ।